नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिका विषयमा छलफल गर्दै आएका छौँ। तर आज हामी थोरै पृथक विषयमा कुराकानी गर्दैछौँ र आज हामी कुरो गर्दैछौँ देशभन्दा पनि परिवारको अर्थतन्त्र र परिवारको बजेटका विषयमा। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने मूल्यवृद्धि 6% हाराहारीमा देखाएको छ। तर व्यावहारिक रूपमा यो बजार भाव आकाशिएको छ। आम मानिसको दैनिकी नै कष्टकर भएको छ। पछिल्लो समय त अरू खर्च कटाएर पनि नभ्याएपछि मानिसहरूले भान्साको खर्च नै कटाउन थालेका छन्। आजको छलफलमा हामी यही आम मानिसको दैनिकीमा परेको असरका विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण मञ्चका महानिर्देशक नेत्रप्रसाद सुवेदी। त्यस्तै हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मोहना अन्सारी र उपभोक्ता जागरण अभियानका अभियन्ता कृष्णप्रसाद भण्डारी मार्सेली। अब लकडाउनको कुरा गऱ्यो भने 4 महिनादेखि 4.5 महिनादेखि हामी लकडाउन यहाँ सहनु पर्यो। तर कोरोनाको त्रासको कुरा गऱ्यो भने 7 महिनादेखि लगभग हामी कोरोनाको त्रासमा। अब अहिले पछिल्लो अवस्था हेर्दाखेरि बजार पनि खुलिसकेको न त कतिपय ठाउँमा लकडाउन पनि छँदैछ। कतिको जानुभएको छ बजार र बजार मूल्य चाहिँ कस्तो पाउनु भएको छ अहिलेको परिस्थितिमा? यो 4 महिनाको लकडाउन र आजका दिनसम्म आइपुग्दाखेरि यो बजारमा प्रभाव चाहिँ परेको छ। बजारमा कालो बजारी चाहिँ एकदम मौलाएर गएको कुरो एकदम हामीले चाहिँ यो वाणिज्य विभागको अनुगमनबाट पनि देखिएको छ। यो चाहिँ भनौँ न हाम्रो चाहिँ यो जुन थर्मल गनको कालो बजारीदेखि लिएर दालसम्मको कालो बजारीलाई हेर्दाखेरि बजार चाहिँ के देखेको छ भने एकदमै विषाक्त र अनुशासनहीन देखिएको छ। उपभोक्ता मैत्री देखिएको छैन। तत्काल म अहिले विराटनगर भएको कारणले मैले विराटनगरको सन्दर्भमा कुरा गरिरहँदाखेरि चाहिँ तरकारीको भाउहरू चाहिँ अत्यन्त एकदम चाहिँ महँगो भएर गइरहेको छ। डबलै भएको छ। आजभन्दा 1 हप्ता अगाडि 40 रुपियाँ पर केजी पाइने आलु आज 80 रुपियाँ पुगिराखेको छ। चिनी पनि अहिले एक किसिमले चाहिँ के भने कालो बजारी भइराखेको छ। चिनी पनि 90-100 रुपियाँमा पुगिराखेको अवस्था छ। त्यो 78-80 को चिनीलाई त्यो अवस्थामा पुग्नुपर्ने होइन। र अन्य सागसब्जी चाहिँ 2-3 कारणले, एउटा त बाढी पहिरोको कारणले, डुबानको कारणले पनि त्यो उत्पादनै कम भएको एउटा अवस्था चाहिँ हो। तर त्यो उत्पादन र माग र आपूर्तिको बिचको चाहिँ एउटा मिलन हुनुपर्ने बिन्दु हो। त्यो मिलन बिन्दुमा असर परेको कारणले व्यवसायीहरूले त्यसलाई सिरानी हालेर बिचौलियाहरूले चाहिँ तरकारीको मूल्य चाहिँ अस्वाभाविक रूपमा वृद्धि गरिरहेको अवस्था हो। अब यसलाई चाहिँ अनुगमनको प्रक्रियाबाट वास्तवमा 2-3 टा तहहरू छन् बजार अनुगमनको पनि। केन्द्रीय बजार अनुगमन सभाबाट नेत्र सरले वाणिज्य विभागबाट अनुगमनको व्यवस्था मिलाउनु भएको छ। प्रदेश बजार अनुगमन समितिमा म स्वयं पनि विज्ञ सदस्य हुँ। हामीले पनि प्रदेश बजार अनुगमनबाट केही कुराहरू हेरिराखेका छौँ। र यो सागसब्जी खाद्यान्न आदि इत्यादिको निश्चित रूपमा हेर्नुपर्ने चाहिँ स्थानीय बजार अनुगमनको चाहिँ जिम्मेवारी पाएको स्थानीय तहको सरकारहरूले हो। तर स्थानीय तहको सरकारहरू पनि अलिकति अल्मलिएको अवस्था चाहिँ छ। यो कोरोनाको सङ्क्रमणलाई व्यवस्थापन गर्ने सन्दर्भलाई लिएर अल्मलिएको एउटा देखिन्छ भने अर्को चाहिँ उहाँहरू बजारमा अलिकति हस्तक्षेप गर्ने ढङ्गले, बजारलाई हस्तक्षेप गर्ने ढङ्गले या नियमन गर्ने ढङ्गले जान सकिरहनु भएको अवस्था छैन। यो अलिकति थोरै के हुने रहेछ भने प्रत्यक्ष मतदातासँग उहाँहरूको रिलेसन हुने भएकाले भोट ब्याङ्कलाई अलिकति सुरक्षित गर्ने ढङ्गमा उहाँहरू बजार अनुगमनमा जाने क्रमले गर्दा पनि बजार चाहिँ अलिकति उपभोक्ता मैत्री हुन सकिरहेको छैन। मोहनाजी राष्ट्रिय मानव अधिकार आयोगको सदस्य पनि हुनुहुन्छ, तर त्योभन्दा पहिले एउटा गृहिणी पनि हुनुहुन्छ। म गृहिणीको हैसियतमा तपाईँसँग एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै अहिले हामीले हेऱ्यो भने लौका 100 रुपियाँ किलो छ, टमाटर 120 रुपियाँ किलो छ, परवल 150 रुपियाँ किलो छ, आलु 80 देखि 90। त्यस्तै मासुको हामी कुरो गऱ्यो भने खसीको मासु 1600, कुखुराको मासु 400, दालमा प्रति किलो 15 देखि 20 रुपियाँ बढाइएको छ। स्याउ फलफुलको कुरो गऱ्यो भने स्याउ 250 देखि 400 रुपियाँ किलो छ, केरा 120 रुपियाँ दर्जन छ। कसरी स्थापन गरिरहनु भएको छ यो अवस्थामा? 4 महिनादेखि लकडाउनले गर्दाखेरि सबै कुरा अस्तव्यस्त भएको छ। देशको अर्थतन्त्र नै प्रभावित भएको छ। मानिसहरूको रोजगार गएको छ, तलब कटौती भएको छ। कसरी व्यवस्थापन भइरहेको छ अहिलेको? सामान्य रूपमा मैले यसलाई भर्खर भन्नुभएको बजार भाव र मैले किनिरहेको बजार भावमा आकाश र जमिनको फरक छ।
यहाँले बरु सस्तो सस्तो भाउ भन्नुभएको छ, मैले त त्यहाँ महँगो महँगो कुरा किनिरहेको मैले सस्तो भने त्यसो अझै महँगो रहेछ। तपाईँ त धेरै सस्तोमा जानुभयो जस्तो लाग्यो। सामान्य रूपमा मैले भन्नुपर्दाखेरि बजार भान्सार मान्छेको आम मानिसको खल्तीसँग तालमेल छैन। सामान्य भाषामा भन्नुपर्दाखेरि तालमेल किन छैन भन्दाखेरि मैले नि 2 दिन अगाडि आलु 130 रुपियाँमा किनेर ल्याएँ किलोको होइन। अनि त्यसपछि टमाटर केही दिन अगाडि मैले 30 देखि 40 रुपियाँमा किनेको थिएँ। हुन त अब बजार खुलिसकेको भएर माग पनि वृद्धि भयो, बर्खा पनि लाग्यो र अहिले टमाटर 100 रुपियाँ किलोमा हाराहारीमा छ। मासुको कुरै नगर्नुहोस्, मासुको मनपर्दी बजार भाउ छ। खसीको 1 थरी छ भनेपछि कुखुराको 1 थरी छ र मासुको 1 थरी छ। म आफै जान्छु प्राय तरकारीहरू किन्न, यताउता गर्न म आफै जान्छु, त्यस कारणले त्यो भाउहरू हामीलाई थाहा छ। र अहिले तपाईँले जसरी भन्नुभयो आम मानिसको भान्सा बजारसँग कुनै पनि उसमा मिलिरहेको छैन। भोकै मर्ने अवस्था पनि आउन सक्ने, हामी भन्न सक्ने त्यो अवस्थामा चाहिँ छौँ। किन भन्दाखेरि मैले कुरा गर्ने भनेको यसो बाटो हिँड्दाखेरि बटुवासँग कुरा गर्ने हो, त्यसपछि सामान्य उसको न्यूनतम आय भएका व्यक्तिसँग मेरो साक्षात्कार हुने हो। म ठुला मान्छेको अहिले कुरा गर्दैन, जो चाहिँ अलिकति सम्पन्न हुनुहुन्छ उहाँहरूको कुरा गर्दैन, किनभने उहाँहरूले महँगोमा पनि किनेर खान सक्नुहुन्छ। उहाँलाई बजारप्रतिको त्यति धेरै गुनासो हुँदैन। गुनासो कसलाई हुन्छ भन्दाखेरि जसको मासिक तलब 15 देखि 19,000 रुपियाँ छ, त्यसलाई गुनासो हुन्छ। 25,000 भनौँ अहिलेलाई न्यूनतम भनेर भन्ने हो भने, त्यस्तो व्यक्तिलाई बजार प्रत्यक्ष रूपमा उसको सरोकार हुन्छ। र आजको दिनसम्म हामीले यो कुरा गरिरहँदाखेरि बजार अस्तव्यस्त छ, त्यो चाहिँ कृष्णजीले पनि भनिसक्नुभयो। र मेरो आफै पनि त्यो अनुभव कस्तो छ भन्दाखेरि ठुला डिपार्टमेन्टल स्टोरमा पाउने र सानो सानो पसलहरूमा पाउनेमा बजारको तालमेल पटक्कै मिलिरहेको छैन। ठुला डिपार्टमेन्टलमा पनि मनपर्दी तरिकाले भाउहरू वृद्धि भइरहेका छन् भने साना पसलहरूतिर पनि त्यही अवस्था नै छ। हामीले जुन किसिमको उपभोक्ताको विषयलाई केन्द्रमा राखेर हाम्रो अनुगमन प्रक्रियाहरू अगाडि बढ्नुपर्ने थियो, त्यो किसिमले बढ्न नसकेको अहिलेको यो कोरोनाको महामारीले पनि होला सायद। र कस्तो भइदियो भन्दाखेरि केही मापदण्ड हामीले बनाएर त्यो मापदण्ड बमोजिम सबै कुरा अगाडि बढेको भए सायद यो किसिमको वातावरण हामीले देख्न सक्ने थिएनौँ। अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि उपभोक्तामा पनि केही कुराहरू चाहिँ ब्यालेन्स चाहिँ मिलिरहेको छैन। ब्यालेन्स मिल्न नसकेको अवस्थाले गर्दाखेरि यो भाउहरू यसरी तलमाथि भएको अवस्था चाहिँ देखिन्छ। नेत्रजी, बडा गाह्रो अवस्था भएको छ। आम जनताको कुरो गर्ने भने बाँच्न नै गाह्रो भइसक्यो। एकातर्फ सरकारले भन्छ कोरोना संक्रमणबाट बच्नको लागि पौष्टिक पदार्थ खाऊ, खाने कहाँबाट पौष्टिक पदार्थ, किन्ने अवस्था छैन। अब वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण मञ्चका महानिर्देशक हुनुहुन्छ तपाईँ, के भइरहेको छ, किन यति आकाश बजार मूल्य चाहिँ? वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नामैले यसले वाणिज्यको कुरा, आपूर्तिको कुरा र उपभोक्ताका निर्भरका कुरा सुन्नुपर्ने, बेलैमा अनुगमन गर्नुपर्ने, कहाँ सेलायो यो सरकार उठ्नु स्वाभाविक मान्छु मैले। हामीले हाम्रो क्षमता अनुसार लकडाउनको अवधि पनि नबनेर निरन्तर अनुगमन गरिरहेकै हुन्छौँ। र अहिले कसरी हामीले हेर्नुपर्छ जस्तो लाग्छ भने विभागले अधिकार गरेका अरू निकायहरूले जस्तै जिल्ला प्रशासनका 77 वटा उहाँहरूले पनि चासोका साथ अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले हाम्रो क्षमता अनुसार राजधानीमा र बाहिर 5 वटा कार्यालय मार्फत अरूसँग पनि मिलेर त्यहाँको जिल्ला प्रशासन, त्यहाँको गुणस्तर सम्बन्धी हेर्ने, त्यहाँको आय निगमसँग मिलेर हाम्रा कामहरू अगाडि बढाएका हुन्छौँ। आजै बिहान 4 बजे वाणिज्य विभागको टोली कालीमाटीको थोक तरकारी मार्केटमा पुगेको थियो र त्यहाँको के रहेछ त स्थिति, किन महँगो भइरहेछ, सप्लाई कहाँबाट भएको छ, कस्तो प्रकृतिको तरकारीहरू आइरहेछ भन्ने एउटा सधैँ हामी सजाय मात्रै गर्ने पनि जान्नौँ। हामी कहिले काहीँ अध्ययनको लागि पनि जान्छौँ। हुन त त्यहाँ धेरै नै लापरवाही भयो भने सजाय पनि हुन्छ, जुन आज पनि भएको छ। र कहिले कुनै आइटममा बढी फोकस गरेर जान्छौँ, खानेपानीमा जानुपर्ने होला, दुधमा जानुपर्ने होला, यो कुरा पनि हामीले निरन्तर गएकै हुन्छ। मैले के निवेदन गर्न चाहन्छु भने म आफै पनि गएर किन्नुपर्ने क्रेता हो।
भलै म अलिकति ठुलो स्तरको कर्मचारी हुँला, तर त्यो पिर मर्का भनेको म बुझ्छु। र अहिले चाहिँ तरकारीको भाउ रिटेलमा महँगो नै छ। महँगो किन भयो? त्यसको खोजी हामीले तुरुन्त गरेर कहीँ चाहिँ त्यस्तो भनौँ न गैर व्यावसायिक क्रियाकलाप भएको भए हामी एक्सन लिनको लागि सबै तह सतर्क स्थितिमा बस्नुपर्ने, निगरानी बढाउनु पर्ने म देख्छु। अहिलेको 2-3टा कारण म यहाँ सेयर गरौँ। एउटा कारण चाहिँ हाम्रो डुबानहरू यो चाहिँ अब विपदको कारणले सप्लाई स्मुथली एकदमै अरू बेला जस्तो नर्मल स्थितिमा जस्तो सप्लाई हुन सकेन। यो हप्ता बिस्तारै अब मिल्दैछ। 10-12 दिन अगाडिको चाहिँ राजमार्गहरू ठप्प भएको अवस्थाबाट अब बिस्तारै नर्मल हुने अवस्थामा जाँदैछ। र पनि कस्तो प्रोडक्ट आइरहेको रहेछ भनेर हेर्दाखेरि चाहिँ धेरै जसो टनेलमा फलेको यो चाहिँ ग्रिन हाउसहरूमा फलेको चिजहरू बिक्रीमा आइरहेको छ। एकदम नर्मल अवस्थाको जहाँ खेतीबारीहरू थियो त्यहाँबाट कमै मात्र आएको हामीले बुझेका छौँ। त्यो आपूर्तिको स्थिति नै कमजोर भएपछि यो सप्लाई एन्ड डिमान्डको कुराबाट मूल्य निर्धारण हुने कुरा हामी सबैलाई थाहा छँदैछ। एकदमै सर्वसाधारण व्यक्तिहरूको लागि यो चाहिँ एउटा धेरै मूल्य तिरेर खानुपर्ने विषय, कठिनै विषय भयो। अब यसलाई कसरी मिलाउने? अब सकेसम्म स्वदेशकै प्रोडक्सन खाने पनि भनेका छौँ हामीले, स्वदेशमै उत्पादन बढाउँदै जाने पनि भनेका छौँ। कहीँ उत्पादन भएको छ अप्ठ्यारो छ भने त्यसलाई खुलाएर जाने कसरी पनि भनेका छौँ। अघि कृष्ण दाइले कुरा उठाउनु भएको थियो, स्थानीय तहले किसानदेखि बजारसम्मको सम्बन्धलाई पनि हेरिदिनुपर्छ। कहाँ अप्ठ्यारो छ भन्ने कुरालाई उहाँहरूले पनि हेरिदिने अवस्था मैले देखेको छु। तब मात्रै उत्पादन भएको चिज बिग्रन पाउँदैन। अनि बजारमा हुँदै कहाँ कहाँ खाँचो परेको हो, कोही विराटनगर, पोखरा, भरतपुरमा कन्ज्युम हुने खालको होला, कोही चाहिँ काठमाडौँले पुर्याउनु पर्ने होला। यो विषयलाई चाहिँ हामीले खालि केन्द्रीय कुनै एउटा विभागको मात्र एजेन्डा नमानेर सबै त्योसँग सम्बन्धित उत्पादनलाई सहजीकरण गर्ने निकायदेखि लिएर स्थानीय प्रशासन, स्थानीय तहहरूले पनि यसलाई चासो खसात भन्ने मलाई लाग्छ। हामीहरू त यो विषयमा नजिकबाट हेरेका छौँ, हामीले अरूसँग मिलेर पनि अनुगमनमा गएका छौँ। अहिले केही दिनमा यो सामान्य भएर जान्छ भन्ने विश्वास मैले लिएको छु। एउटा अर्को कारण अहिले देखिएको डुबान र यो बाहेक अर्को कारण चाहिँ हामी नेपालकै उत्पादन मात्रै खपत गर्ने, बाहिरकोलाई सकेसम्म प्रोत्साहित गर्ने भन्ने बित्तिकै उत्पादन आउने उत्पादन चाहिँ त्यो सामग्रीको चोइसै कम भएर जान्छ। जब भोल्युम अथवा चोइस कम हुन्छ अनि अलिकति हामीले चाहिँ सम्झौता गर्नुपर्ने रहेछ। नेपालकै खान्छु बरु 2 रुपियाँ बढी तिर्छु भन्ने अवस्था पनि आउँदो रहेछ। यो कुरा पनि हामीले बुझेर चाहिँ हेर्नुपर्छ भन्ने मेरो अनुरोध छ। महँगी चाहिँ बढेको देखिन्छ। बजारमा गएपछि कहिलेकाहीँ तलमाथि हुने कुरा स्वाभाविक हो, तर अहिले चाहिँ फर्सीकै भाउ 150 पर किलो, यो चाहिँ धेरै नै भयो। यो चाहिँ किन भयो? फर्सी उत्पादन हुने क्षेत्रबाट बजारमा आउनमा केही समस्या छ। त्यो समस्यालाई समाधान गरेर हामी चाहिँ उपभोक्ताको हितमा काम गर्नुपर्छ भन्ने लाग्छ। हाम्रो विभागमा त्यस्तो खालको गुनासो मिडिया मार्फत आउने विषयहरूलाई हामीले दिनदिनै ट्र्याकिङ गर्छौँ, सो अनुसार अगाडि बढ्छौँ। कहीँ अब बाहिरको बजारमा भइरहेको अवस्था हो भने त्यहाँको सिडी साहबहरूलाई पनि अनुरोध गरेर हामीले चाहिँ त्यहाँको बजारलाई व्यवस्थित गराउनको लागि हाम्रो भूमिका रहन्छ। कृष्णजी, हजुर एउटा कारण आयो, विपदका कारण र यो डुबानका कारणले केही महँगी भयो। अब यो विपद र डुबानकै कारणले यति महँगी भएको या तपाईँले भने जस्तै यो कालाबजारी हो के हो? अब मेरो विचारमा अहिले मोहना म्यामको कुरा पनि मैले सुने। वास्तवमा उहाँले एउटा गृहिणीको हैसियतमा एउटा अधिकार कर्मी यता मानव अधिकारवादी मात्रै नभएर एउटा गृहिणीको हिसाबमा जुन किसिमको उहाँले तथ्याङ्क प्रस्तुत गर्नुभयो र जुन 20-25-30 हजारसम्म आय भएकाले एउटा फेस गर्न गाह्रो भइरहेछ भन्नु गर्नुभयो। समस्या त्यो भन्दा नि तल मैले अघि निवेदन गरेको थिएँ अनौपचारिक रूपमा कि कोदालो दिनभरि कोदालो खनेर बिहान बेलुका गुजारा गर्नुपर्ने मानिसहरूको हालत के छ। अनि आज लकडाउनमा परेका श्रमिकहरू जो देख्यो भने उद्योगहरू बन्द छन्, आधा तलब आफ्नुपर्ने श्रमिकहरूको अवस्था के छ, अनि न्यून वेतनधारी कर्मचारी पेसाकर्मीहरूको अवस्था के छ र किन मूल्य चाहिँ यसरी चर्केर गएको र आम उपभोक्ताको जीव ज्यान सम्पत्ति र स्वास्थ्य र सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी लिएका सरकारी निकायहरू के गर्दै हुनुहुन्छ भन्ने प्रश्न हाम्रो अगाडि एउटा खडा भयो। अर्को कुरो अहिले भर्खर नेत्र सरले पनि भन्नुभयो, अघि मैले भन्न छुटेँ, कार्यक्रममा यहाँले बोलाएकोमा आभार व्यक्त गर्दै उहाँलाई पनि नमस्कार गर्दै अब मैले यो पहिलो प्रयास हो, अन्यथा ननिमेर यसरी उहाँलाई पनि मैले के निवेदन गरेँ भने
नेत्र सरहरूले अनुगमन गर्नुभएको एकदम सत्य हो। उहाँले काठमाडौँमा बसेर अनुगमन गर्नुभएको छ र त्यहाँबाट टोली खटाएर पूर्वको चाहिँ उर्लाबारीदेखि लिएर काठमाडौँको चाहिँ के भने भाटभटेनीसम्मलाई पनि 3 लाख रुपियाँसम्म जरिमाना गरेर उहाँले बजारलाई व्यवस्थित गर्ने प्रयास यो लकडाउनको विषम परिस्थिति पनि गर्नुभएको छ। तर पनि के देखिरहेको छु मैले भने धेरैवटा ढाडे बिराला भयो भने मुसा मार्दैनन् अरे एउटा उखान छ। अहिले के देखिएको छ भने बजार अनुगमनको लागि 5 वटा समितिहरू छन्। केन्द्रीय बजार अनुगमन समिति छ, प्रदेश बजार अनुगमन समिति छ, संयुक्त बजार अनुगमन समिति छ, निरीक्षण टोली भनेर अर्को एउटा खडा गरिएको छ, अनि स्थानीय बजार अनुगमन समिति छ। तर त्यो सबैको निरीक्षण अधिकृत उहाँले के गरिदिनु भएको छ भन्दा वाणिज्य विभागको 2-4 जना अधिकृत र 77 जिल्लाका सिडिओका सहायक सिडिओलाई तोकिदिनु भएको छ। अब हामी प्रदेश बजार अनुगमन समितिले हामीले के गर्यौं भने जिल्ला घरेलुको हाकिमलाई, जो मानिनु म अहिले प्रदेश नम्बर 1 छु, प्रदेश नम्बर 1 का 14 वटा जिल्लाका घरेलु कार्य प्रमुखलाई हामीले जुन कानुन बमोजिमलाई तत्काल जरिमाना गर्ने अधिकार सहितको जिम्मेवारी हामीले दियौं भनेदेखि के हुन्छ भने जति धेरै निरीक्षक हुन्छन् त्यति धेरै बजार अनुगमन गर्नलाई चाहिँ सहज हुन्छ भन्ने हामीले मान्यता राखेका छौँ। तर अब यहाँ संविधानको अनुसूची 7 को 2 मा साझा अधिकार भनेर प्रदेश र सङ्घको अधिकारलाई सूचीकृत गरिए पनि अहिले विभागले नभ्याएर लकडाउनको कारणले होला के होला घरेलु कार्यको प्रमुखलाई निरीक्षण तोक्न सकिरहनु भएको छैन। त्यसले गर्दा जिल्ला एकदम सार्थक रूपमा बजार अनुगमन हुन नसक्दाखेरि बिचौलियाहरू जुन तरकारीमा हाम्रै रिपोर्ट अनुसार हामीले हिजो प्रकाशित गरेको रिपोर्ट पान तहको जुन एउटा व्यापार छ र त्यो पान तहको कारोबारले गर्दाखेरि जुन बढोत्तरी भएको छ भेलुएड भएर आज चाहिँ अघि मेमले भने जस्तो मैले विराटनगरमा 80 रुपियाँ किलो पाए पनि काठमाडौँमा उहाँले 130 रुपियाँसम्म किलो किनेको कुरा गर्नुभयो होइन। अघि हजुरले भने जस्तो वास्तवमा हरेक चिजको मूल्य वृद्धि भएको छ। तरकारीमा उपभोक्ताले चाहिँ एकदमै उपभोग गर्न नसक्ने यदि पावर डेभलप गर्नको लागि चाहिँ जुन एउटा चाहिँ पौष्टिक आहार खानुपर्ने हो त्यो चाहिँ बाख्राको लागि खान नपाउने अवस्था भइसकेको अवस्था छ। अघि नेता सरले भने जस्तो फर्सीमा 150 रुपियाँ किलो भए यसको समस्याको समाधान कहाँबाट गर्ने भन्दा स्थानीय तहबाटै गर्ने हो। म अझै पनि के निवेदन गर्छु भने स्थानीय बजार अनुगमन समितिलाई स्थानीय प्रशासनले 2074 ले स्पष्टसँगले चाहिँ अधिकार दिएको र हाम्रो उपदायी संस्थाले पनि दफा 26 प्रष्ट जिम्मेवारी दिइसकेको परिस्थितिमा अब स्थानीय अधिकारीलाई स्थानीय बजार अनुगमन समितिलाई क्रियाशील पार्नुपर्छ। स्पेसल्ली खाद्यान्नको विषयलाई लिएर साग सब्जी तरकारी फलफुल यो सबको अनुगमनमा स्थानीय निकाय प्रभावकारी हुनुपर्छ। तर स्थानीय निकाय प्रभावकारी हुनलाई कहाँनिर समस्या आयो भने नेत्र सरले भोलि नै स्थानीय निकायको प्रमुख प्रशासक अधिकारीलाई निरीक्षण अधिकृत तोकिदिनु पर्यो। निरीक्षण अधिकृत तोकिदिएपछि जसरी नेत्र सरले एउटा प्रशासक भएर नेपाल राज्यभरि अनुगमन गर्न सक्नुहुन्छ त्यसै गरी प्रशासकीय अधिकृतले चाहिँ आफ्नो स्थानीय सरकारको क्षेत्रभित्र अनुगमन गर्न सक्नेछन्। त्यतिखेर राजनीतिक व्यक्तिहरूले आफ्नो भोटको चिन्ता गरिरहनु पर्दैन। किनभने भोटको चिन्ता गर्नु यता लेखराज भट्टज्यूले चिन्ता गर्नु पर्यो नि त उहाँले गरेकोमा गर्नु परेको छैन कि कानुनको कसले कानुन परिचालन गर्छ भन्दा प्रशासकले कानुन प्रयोग गर्छ। प्रशासक र अधिकार दिने क्रममा म नेता सरसँग हजुरको यो लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने तपाईँ सब 753 गाउँ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीलाई निरीक्षण तोक्नुहोस्। त्यसै गरी चाहिँ प्रदेश सरकारका चाहिँ साथै प्रदेशका घरेलुका कार्य प्रमुखहरूलाई चाहिँ निरीक्षण तोक्नुहोस्। तपाईँको चाहिँ निरीक्षण अधिकृत अहिले उहाँले कसरी तोकिदिनु भएको छ भन्दा सिडिओ कार्यालयको सहायक सिडिओलाई तोक्नु भएको छ जो 24 घण्टा आफ्नै काममा व्यस्त हुन्छन्। उनले बजार अनुगमन हेर्नै पाउँदैन। त्यसै यो झाडा टराईको व्यवस्थाले होइन। भनेपछि जुन अनुगमन अहिले हाम्रो भइरहेको छ यो अनुगमन भए पनि कानुनी त्रुटिका कारण चाहिँ अनुगमनमा पाइएका कुरालाई कारबाही गर्न हामी सकिरहेको छैन। समस्या त्यो हो। कानुनी रूपमा अधिकार प्राप्त सहज रूपमा अधिकार प्राप्त नभएको कानुन अधिकारको प्रत्यायित नहुनु र समन्वय नहुनु अनि यो के छ भनेदेखि अलिकति साँच्चै इमान्दार कुरा भन्नु म पनि हिजो वाणिज्य विभागमा 40 वर्ष काम गरिसकेको मान्छे हुँ र के चाहिँ हो भने हामीलाई कता कता केन्द्रीय मानसिकताले लादिराखेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि एउटा केन्द्रमा वाणिज्य विभागमा बस्नु भएको नेता सरले नेपाल राज्यलाई व्यवस्थित गर्न सक्नुहुन्न। उहाँको नीति अहिले एकदम स्पष्ट छ, एकदम राम्रो छ, त्यसले प्रशंसै गरेका छौँ। तर उहाँले अब के गरिदिनु पर्यो भन्दा निरीक्षण अधिकृतहरू चाहिँ यसरी चाहिँ सिडिओको एउटा सहायकको सिडिओलाई कतिखेर दिने भन्दाखेरि निरीक्षण टोली भन्ने एउटा दफा 29 मा छ। त्यो दफा 29 को व्यवस्था अनुसार दसैँ तिहार यस्तो अपरजट बेलामा सिडिओको सहायक सिडिओले अनुगमन गर्ने हो। अरू बेलामा घरेलुको प्रमुख र वाणिज्य कार्यालयका प्रमुखहरू
र स्थानीय निकायमा प्रमुख प्रशासनिक अधिकृतलाई निरीक्षण अधिकृत नतोकीसम्म प्रभावकारी बजार गमन हुन सक्दैन, कानुनले बाधा पुर्याइराखेको छ। मोहनाजी, जस्तै अहिलेको अवस्थामा हामी जता पनि कुरा गर्दाखेरि कोरोना संक्रमणको र तत्कालीन कुराहरू मात्रै भइरहेको छ। तर यो जुन अघि हामीले कुरा गऱ्यौँ मूल्य एकदमै बढेको छ र त्यसले गर्दाखेरि मान्छेले आफ्नो भान्सामै कटौती गरेका छन्। अब यो भान्सामा गरिएको कटौतीले असर चाहिँ के पर्छ आगामी दिनमा? यसका धेरैवटा असरहरू छन्। हामीले यसलाई सामान्यमा भन्नु पर्दाखेरि धेरैवटा असर छ। एउटा चाहिँ पौष्टिकतामै असर पर्छ, त्यसपछि मान्छेको मानसिक अवस्थामा असर पर्छ यसले। किन भन्नुहोस् न, मैले मानसिक अवस्था किन जोडिरहेको छु भन्दाखेरि यहाँनिर जोडेर मैले भन्न खोजिरहेको छु, मानिस अहिले न्यूनतम आय भएका व्यक्तिहरू मानसिक रूपमा प्रताडित भएका छन्। हामीले यसलाई बुझ्नु चाहिँ जरुरी छ। हामीलाई लाग्छ कि जसको एउटा फिक्स जागिर छ, जसको एउटा जागिरको सुनिश्चितता छ, जसको आयको सुनिश्चितता छ, त्यो मान्छेलाई खासै यसले छुँदैन। त्यसमा चाहिँ एकदमै हामीले हेर्ने हो भने सरकारी निकायलाई छुँदैन यसले, सङ्गठित संस्थाहरूलाई छुँदैन यसले। के भन्छ, त्यहाँ त एक किसिमको उसको तलब त रेगुलर आउँछ नि। तर कहाँनिर छुन्छ यहाँनिर भन्दाखेरि आम मान्छेलाई छुन्छ यसले, जो चाहिँ न्यूनतम आय, जसको बेलुका तलब आउने निश्चित हुँदैन अथवा महिना मरेपछि तलब आउने निश्चित हुँदैन, त्यस्ता व्यक्ति एकदमै गहिरिएर छुन्छ। र उसको मानसिक अवस्था किन विचलित हुन्छ भन्दाखेरि एउटा त उसको रोजगारी गुमेको छ, त्यसपछि आधी तलब भएको अवस्था छ, त्यसपछि अर्को कुरा बजार आज बन्द हुन्छ, भोलि बन्द हुन्छ, औषधि आज पाइन्छ पाइँदैन, म सङ्क्रमित हुन्छु कि हुँदैन, मेरो परिवारको भविष्य के हुन्छ, त्यस्ता यावत कुराहरू मान्छेको एउटा भनौँ न एउटा सामान्य नागरिकको जीवनमा त्यस्ता कुराहरूले असर गर्छ। त्यसपछि हामीले अहिले के कुरालाई विशेष ध्यान दिनुपर्ने अवस्था छ भन्दाखेरि मानसिक स्वास्थ्यमा यसले जुन किसिमको आम उपभोक्ताको विषयलाई लिएर मानसिक स्वास्थ्यमा यसले असर गरिरहेछ, त्यसलाई हामीले कसरी परामर्शको तहमा लाने। जस्तै त यहाँलाई मैले भनौँ, अहिलेको अवस्था ठिक छ, आज भोलि यो कोरोनाको कहर जुन छ नि, कोरोनाको प्रभाव यसले दूरगामी रूपमा समाजमा छोड्छ। त्यसै गरेर उपभोक्ताको कुरा विषय पनि, आम उपभोक्ताको विषय पनि समाजमा गहिरो गरेर यसले छाप छोड्छ। भोलि के भन्छ भन्दाखेरि खान नपाएर मृत्यु भएका, न्यून आय भएका व्यक्तिहरूले बजारबाट त्यो किसिमको पौष्टिक आहार ल्याएर खान नपाएर उसको परिवार चाहिँ कुपोषणको शिकार भएको अथवा पोषणयुक्त खाना नपाएर सुत्केरी महिलाको मृत्यु भएको, बच्चाको मृत्यु भएको, यसले त दूरगामी असरहरू छोड्छ। हामीलाई के कुरा सामान्य लाग्छ भन्दा अनुगमन भएन, अनुगमनमा कारबाही भएन, के फरक पर्यो र? अहिलेको एकदमै महामारीसँग हामी जुझ्दैछौँ भनेर हामीले सामान्य रूपमा भनिदिन्छौँ, तर होइन। यो बिचमा नै ती तालमेलहरू मिल्नुपर्छ, सरकारी संयन्त्रको तालमेल मिल्नुपर्छ, स्थानीय संयन्त्रको तालमेल मिल्नुपर्छ। त्यसपछि बजार कस्तो छ भन्दाखेरि जहिले पनि व्यापारी नियन्त्रित बजार छ हाम्रो समाजमा, आज पनि त्यही छ। सामान्य रूपमा खेतमा उब्जनी गरेर व्यक्तिले आफूले लगाएको खाद्यान्नको मूल्य प्राप्त गर्दैन, पाउँदैन। हामीका बजार नियन्त्रित छ, हामी सबैलाई त्यो कुरा जानकारी भएको कुरा हो। उसले बजारको मूल्य तोक्छ। कसले तोक्छ भन्दाखेरि जसको पहुँच सरकारसँग अलिकति नजिक हुन्छ त्यसले तोकिदिन्छ। किसानले तोकेर कहिले पनि मैले तोक्छु यो बजारको मूल्य भनेर, योभन्दा अगाडि आपूर्ति मन्त्रालयले विशेष गरेर मैले यो धानसँग जोडिएर जुन एउटा बजार तोकिएको थियो, तर हामी पर्खौँ, अब जुन दिन धान काटिन्छ नि, जुन दिन किसानले त्यो धान चाहिँ बजारमा बेच्न जान्छ नि, त्यो दिनलाई मात्रै पर्खौँ र हामी महीन गरेर यो विषयलाई केलाएर हेरौँ त्यो किसानले त्यो वास्तविक तोकिएको मूल्य प्राप्त गरेको होइन। त्यति मात्रै हामीले हेर्दा हुन्छ। अहिले आउँदैछ, त्यो बेला आउँदैछ। किसानले पनि पाउन सकेको छैन र उपभोक्ताले पनि त्यसको लाभ लिन सकेको छैन। छैन। उपभोक्ता त कस्तो अवस्थामा रह्यो भन्दाखेरि आज पनि हाम्रा उपभोक्ता जो जागरुक छन्, जो सजग छन्, तिनले उजुरी गर्लान्। तर ग्रामीण भेगका जो सजग छैनन्, जो सचेत छैनन्, त्यो उपभोक्ताले कहिले पनि उजुरी गर्न जाँदैनन्। त्यसको उजुरी त सरकारले आफै सुन्नुपर्छ। त्यो उपभोक्ता कहिले पनि सरकारको उजुरी पेटिकामा उजुरी गर्न जाँदैन। के भन्छ, उसलाई आफ्नो बिहान र बेलुकाको छाक ठाड्न गाह्रो हुन्छ।
उसलाई उजुरी गर्न फुर्सद हुँदैन। तर जो सजग उपभोक्ता हुनुहुन्छ, यो तपाईँको कार्यक्रमबाट जो सजग उपभोक्ता हुनुहुन्छ उहाँले चाहिँ कमसेकम त्यस्ता बजारमा जो बिचौलिया हुनुहुन्छ, जो चाहिँ अलिकति आपराधिक गतिविधिमा, अब भनौँ न हाम्रो लागि त उपभोक्ता ठग्नु नै अपराध गतिविधि हो कि। तर अब यसलाई कसरी पनि हामीले लिन्छौँ भन्दाखेरि म यो कोरोना सुरु हुने बेलामा मैले एउटा म्यासेज त्यस्तै गरेको थिएँ। जो चाहिँ अलिक ठुला व्यापारी हुनुहुन्छ उहाँहरूलाई एक किसिमको दण्ड जरिवाना, जो साना व्यापारी हुनुहुन्छ उहाँहरूलाई एक किसिमको दण्ड जरिवाना, यो हामीले नै देखेका थियौँ। यो वाणिज्य विभागले नै गरेको उ थियो, अवस्था थियो। तर कस्तो भइदियो भन्दाखेरि हामी त्यो कुरालाई नै तालमेल मिलाउन सकेनौँ। जस्तै गृह मन्त्रालयको एउटा नोटिस थियो, ठुला व्यापारी को हो त? ठुला व्यापारी भनेको डिपार्टमेन्टल स्टोर। म एक्जाम्पल दिँदैछु, डिपार्टमेन्टल स्टोरका व्यापारीहरूलाई उहाँहरूले नोटिस जारी गर्नुभयो। तर जसले एकजना भनौँ न सानो पसलेको छ, उसले 2 जना त उसको काममा छन् मान्छे, 2 जना मान्छे जो काममा छन्, त्यो पसल चाहिँ बन्द गर्नुपर्ने। उसले त सानो सानो एकदमै नजिकबाट सेवा दिइरहेको थियो नि। जो मान्छे जस्तै भनौँ एउटा टोलको मान्छे डिपार्टमेन्टल स्टोर जान सक्दैन, आम मान्छे जोसँग गाडी छैन, जोसँग गाडी छ त्यो मात्रै डिपार्टमेन्टल स्टोर जान सक्ने भयो। हिँड्ने मान्छेलाई पनि नियन्त्रित थियो, त्यति बेला हिँड्न पाइँदैन थियो आम रूपमा। आज पो हामी सहज रूपमा हिँडिरहेछौँ, गइरहेछौँ, ल्याइरहेछौँ। तर साना व्यापारीहरूलाई त्यति बेला जुन किसिमका निर्देशनहरू जारी भए, त्यो निर्देशनहरूले त्यो 2 जना उसको साना व्यापारीको पसलमा भएको के भन्ने त्यसलाई लेबर जो हुनुहुन्थ्यो, त्यहाँ काम गर्नुहुन्थ्यो, जो पोर्टर हुनुहुन्थ्यो, श्रमिकहरू, उहाँले जागिर गुमाउनु पर्यो। के भन्छ, उहाँहरूलाई निर्देशन थिएन, उहाँले जागिर गुमाउनु पर्यो, हिँडेर हुन्छ कसरी हुन्छ आफ्नो गाउँ फर्किनु भयो। त्यो अवस्था थियो हामी कहाँ। तर अब हाम्रो सजगता कहाँनिर हुनुपर्छ भन्दाखेरि मैले अबको सजगता हामी कहाँ हुनुपर्छ भन्दाखेरि अघि पनि प्रशासनिक तहबाट मान्छेहरू तोकिदिनु पर्यो। ठिक छ, प्रशासनिक तहबाट मान्छेहरू तोकिन्छन्, तर स्थानीय सरकार त जुन किसिमले नजिकबाट एउटा आम नागरिकको भान्सा अनुगमन गरिरहेछ, त्यो मान्छेको संयन्त्रमा पहुँच र पकड भएन भने फेरि पनि यो चाहिँ समस्या यसमा बल्झिन जान्छ। त्यसकारण स्थानीय सरकारलाई हामी गैर जवाफदेही, गैर जिम्मेवार हामी भन्नु पनि मिल्दैन। स्थानीय सरकार हामीसँग छ र उसलाई थप जवाफदेही बनाउनु चाहिँ आवश्यक छ। हेर्नुहोस्, किसानसँग पनि ऊ नजिक छ, आफ्नो भोटरसँग पनि नजिक छ, प्रशासनसँग पनि नजिक छ, अनुगमनसँग पनि नजिक छ। त्यसकारण त्यो तालमेल हामीले छुटाएर एकैचोटि प्रशासनिक क्षेत्रलाई मात्रै जिम्मेवार बनाएर हामी अगाडि बढ्यौँ भने सायद अलिक गाह्रो होला। यो मात्रै एउटा मेरो सुझाव। नेत्रजी, अब यो जुन अघि हामीले कुरो गऱ्यौँ, तपाईँले नै एउटा उदाहरण दिनुभयो, फर्सी 150 रुपियाँ प्रति किलो। यो वास्तवमा के हो त? यो विपद या बाढी पहिरो या डुबान यतिले मात्रै फर्सी 150 रुपियाँ किलो त हुँदैन। र अहिले पनि कुरा आइरहेको छ, काला बजारीको कुरा आइरहेको छ। चिनीकै कुरा हामी गऱ्यौँ, चिनीकै अब हेरौँ एक किसिमको बजारमा अभाव भएको छ, जबकि हामीसँग पर्याप्त चिनी छ तर अभाव देखाइएको छ, पनि लगभग 100 रुपियाँ किलो पारिएको छ। यो अब व्यावसायिकको मनोमानी जुन छ, यो कहिले जनताले सहने? तपाईँहरूको जस्तो विभाग हुँदाहुँदै अनुगमनको कुरा छ, त्यहाँ कारवाहीको अधिकार दिएको छ, तर यो कहिलेसम्म यो मनोमानी व्यावसायिकको सहने जनताले? हुन्छ, मैले यसमा केही कुरा राखौँ। यो बजार चाहिँ मर्यादित नहुँदासम्म हामी सबै तहबाट सक्रिय हुनुपर्ने विषय छ। यसमा उपभोक्ता अधिकार कर्मी, सञ्चारकर्मीजीहरूको पनि ठुलो हात हुन्छ। मैले चाहिँ स्थानीय तहमा कार्यरत भएर विभागमा आएको हुनाले अलिकति स्थानीय तहको पोइन्ट अफ भ्यूबाट राखौँ। म भरतपुर महानगरमा कार्यरत थिएँ योभन्दा अगाडि। स्थानीय तह आफैले त्यहाँको उत्पादनको विषयलाई व्यवस्थित गर्ने कुरा जिम्मा लिनुपर्छ, तर बजार अनुगमन गर्ने बेलामा चाहिँ उहाँहरूले त्यति जाँगर देखाउनुहुन्न। उहाँहरूले त्यहाँको स्थानीय प्रशासनसँग मिलेर मात्रै कारवाही गर्न जान तयार हुनुहुन्छ। यो साइकोलोजी बुझिदिनु पर्यो। हामी ठाउँ ठाउँमा गएर चाहिँ संवाद पनि गऱ्यौँ, अरू व्यवस्थापन हामी गर्छौँ, यहाँका फर्महरू, यहाँका व्यापारी कृषक समूह उहाँहरूको दर्ताको कामहरू हामी गर्छौँ, डेटाबेस राखौँला, तर अनुगमन गर्ने बेला हामी मात्रै जान सक्दैनौँ। हामीलाई जिल्ला प्रशासन कार्यालय जसले पहिलेदेखि नै बजारको नियमनको काम गरिरहेछ उसले पनि सघाउनुपर्छ, यहाँ नजिकको वाणिज्य कार्यालयहरूले पनि सघाउनुपर्छ। उहाँहरूकै भर्सन बोलिरहेको मैले।
एउटा। अर्को चाहिँ स्थानीय प्रशासनलाई के अधिकार दिएको छ कानुन त भने बजार अनुगमनको निर्देशिका बनाएर लागू गर, त्यसको चाहिँ संयोजक त्यहाँको उपमेयर अथवा उपाध्यक्ष बस्न सक्नुहुन्छ, कसैलाई बजार अनुगमन अधिकृत पनि तोक्न सक्नुहुन्छ भनिएको छ। तर कमै मात्र स्थानीय तहले त्यो निर्देशिका बनाएर लागू गर्न पहल गर्नु भएको छ। त्यसलाई हामीले सहजीकरण गर्नु पर्ला, हामीले नमुना कानुन पठाउनु पर्ला, पठाइसकिया छ। त्यहाँ उहाँहरूको प्रायोरिटीमा यो अलि परेको छैन, अनुगमनको विषय प्रायोरिटीमा परेको छैन। म त्यहाँखेरि कृषि पशुपालनलाई अलि जोड दिनुपर्छ भन्ने हिसाबले बजेट बढिराख्नको लागि मैले आफै पनि पहल गरेँ। पहिलो कुरा त उत्पादन हो, उत्पादनपछि बजारीकरणको कुराहरू आउँछ, अनि बल्ल अनुगमनको कुरा आउने हुनाले 1, 2, 3 हुँदै जाँदा राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। अब सबै जिल्लामा सबैतिर एकरूपता ल्याउनको लागि जिल्ला प्रशासन कार्यालयले थोरै समय निकाल्यो भने बजार अनुगमनको विषय त्यति जटिल नहुनु पर्ने भन्ने मेरो बुझाइ छ। अब स्थानीय तहलाई तोकेर जाउँ, त्यहाँको घरेलुलाई पनि तोकेर जाउँ, प्रदेशमा पनि तोकौँ, तोक्न केही गाह्रो होइन, तर तोक्ने तर निष्क्रिय भएर झनै सन्देश नराम्रो जाने गरी पनि हामी जान चाहन्नौँ। अहिले सुरुको चाहिँ एउटा अभ्यास जिल्ला प्रशासनबाट सुरु गर्न खोजिएको हो। अब यसको अभ्यासको आधारमा अन्त पनि तोक्न नसकिने होइन, जो तयार छ उसलाई तोक्न पनि सकिन्छ। सबै 753लाई एकैचोटि नतोकेर हामी तयार छौँ, हामीसँग निर्देशिका छ, हामी छुट्याउन तयार छौँ भन्नुभयो भने हामीलाई तोक्न केही बाधा छैन। किनकि यो जिम्मेवारी त साझा जिम्मेवारी छ, सबै जनता सबैको भान्सासँग जोडिएको छ। त्यसरी तोक्न केही कठिनाइ नभएको विषय मैले राखेँ। दोस्रो कुरामा आएँ म, अब हामीले चाहिँ खास गरी लकडाउन, यो कोरोना कोभिड-19 को डिफिकल्टिजमा, यो अप्ठ्यारोमा नयाँ खालको बजार पद्धतिलाई पनि जोड दिन खोज्नुपर्छ। अब अनलाइन अर्डर गर्ने र घरमै पुर्याउने यस्ता पद्धतिहरूलाई पनि प्रोत्साहित गर्नुपर्छ भनेर हाम्रो अनलाइन बिजनेस सम्बन्धी कानुनको ड्राफ्ट गरेर मन्त्रालयमा पुर्याएको छ। यो पार्लियामेन्टरी प्रोसेसमा जाला। तर नेत्रजी ढिला भएन र, किनकि मान्छेलाई त आजको आज, सर्वसाधारणलाई त आजको आजसँग मतलब छ। अब यो त हामी ढिलो भयौँ र मैले यसमै निवेदन गर्दैछु, जसले अलिकति भनौँ न कम्पनी के अरे खडा गरेर घरेलुमा अथवा उद्योग विभागमा उहाँहरूले निवेदन हाल्नु भएको छ, हामीले अनलाइन व्यवसाय चलाउँछौँ भन्नुभएको छ भने उहाँ कानुनी अडचन छैन, अहिले पनि चलाउनु भएको छ। त्यसलाई विधिवत रूपमा विस्तृत रूपमा कानुन नभएको हुनाले मैले त्यो कुरा राखेँ। र मैले चाहिँ अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको पनि सिइओको काम गरिरहँदा हामीले लकडाउनकै बिचमा चैत महिनाबाटै त्यो अनलाइन अर्डर लिएर डेलिभरी गर्ने काम पनि थाल्यौँ। यहाँहरूले पनि सुन्नुभयो होला, हामीले काठमाडौँ उपत्यका र सुर्खेतमा यो काम विस्तार गरिसकेका छौँ। यो वर्ष चाहिँ बाँकी 5वटा प्रदेशमा विस्तार गर्ने कार्यक्रम रहेको छ। यो विषयलाई सरकारी कम्पनीले प्रोत्साहन गर्यो भन्नुको मतलब अरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने लाइनमा नेपाल सरकार सबै आइरहेको अहिलेको अवस्था हो। त्यसैले अब सजिलो कसरी गराउने उपभोक्तालाई, कसरी बजारको तह घटाउने भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। हामी बिचौलिया भन्छौँ, बजारको तह बढाउनलाई चाहिँ हामीले हेरिरहेका छैनौँ कि कहाँ कति तह छ, त्यो भएर आयो। हामीले हेर्नुपर्ने थियो, यो तह जब घट्न थाल्छ नि अनि मूल्य पनि घट्छ। यो विषय म राख्न चाहेँ। यसमा हामी निरन्तर रूपमा काम गरिरहेका छौँ। बजारको तह घटाउनुको लागि सकेसम्म विक्रेताबाट सिधै उपभोक्तामा पुर्याउनुको लागि पनि हाम्रो जोड रहन्छ। अर्को विषय अघि मोहना सुन्नुभएको थियो, यो बालीको समर्थन मूल्य ढिलो तोकियो, यो चाहिँ भएन। यो विषयलाई लिएर सायद नेपाल सरकार गरेर यो वर्षदेखि बाली लगाउन अगाडि अभ्यास सुरु गरेको। अहिले धानको मूल्य तकिसक्यो, अब कार्तिकमा त्यो मूल्य बढीमा व्यापारीले दियो भने बढीमै बेच्छ किसान, त्यो मूल्यमा चाहिँ सरकारले लिने ग्यारेन्टी गर्छ, हामी उहाँहरूसँग लिइदिन्छौँ। यो विषय निवेदन गरेँ। अरू मकै गहुँको पनि त्यसै गरी बाली लगाउन अगाडि तोक्ने गरी सरकारले नीति बनाएको विषय निवेदन गर्न चाहन्छु। अब ठुला व्यापारी, ठुलो क्राइम गर्नेहरूलाई ठुलै चाहिँ सजाय गरी नै उपभोक्ता आएको छ, नियमावली छ, हामी त्यसरी नै काम गर्छौँ। एकदमै सानो पुँजी राखेर स्थापना भएकाहरूलाई सुरुमा हामी टार्गेट गरिरहेका छैनौँ। उहाँहरूले दर्ता प्रक्रियामा ल्याउँछौँ होला, तर जसले गल्ती गर्छ उसलाई छोड्नेवाला पनि छैनौँ। उहाँहरूलाई हामीले चाहिँ अलि मजौला र ठुलो स्केलको लागि झनै ठुलै सजाय गर्ने गरी पनि हामी जरिवानादेखि मुद्दाको कारबाही पनि हामी जान सक्छौँ।
हामी व्यवसायहरू जो इमान्दार छ उहाँहरूलाई ग्रिन स्टिकर दिन सकिन्छ कि गर्न सकिन्छ कि त्यो लाइनमा हामी वर्कआउट गरिरहेका छौँ। सधैँ सजाय दण्ड र पुरस्कारको व्यवस्था त हुनै पर्यो। म होइन यति राखेँ हजुर। कृष्णजी जस्तै उपभोक्ताले पनि त अलिकति सचेत हुनुपर्छ। जस्तै अहिले हामीले कुरा गऱ्यौँ उपभोक्ता अधिकारका नाममा थुप्रै सङ्घ संस्था पनि खोलेका छन्, तर अब यिनीहरूले पनि आफ्नो जिम्मेवारी आम उपभोक्ता त कहाँ जाने, त्यही उपभोक्ताको जिम्मा लिएर उपभोक्ता अधिकार कर्मीहरू अहिले संस्था चलाइरहेका छन् र जुन समस्या छ यो समस्याको बारेमा जति कडाइका साथ बोल्नुपर्ने वा भनौँ एक्सनमा जानुपर्ने, कार्य गर्नुपर्ने, त्यो गरेको देखिएन। होइन, उपभोक्ता अधिकार कर्मीहरूले आफ्नो आवाज दिएर दबाब दिने हो, आवाजमा दबाब दिने हो। उनीहरूले कानुनी हतियार लिएर कुनै उनीहरूसँग डन्डा छैन। हामीले गुनासो कहाँ गर्ने हो भन्दा बजार अस्तव्यस्त भयो, उपभोक्ता मैत्री भएन, तपाईँले यहाँनिर चाहिँ कारवाही गरिदिनुहोस् भनेर कराउने ठाउँ त वाणिज्य विभाग नै हो, जिल्ला प्रशासन कार्यालय नै हो, घरेलु कार्यालय नै हो, स्थानीय निकाय नै हो। तर उहाँहरू के छ भनेदेखि एकदम इमान्दारपूर्वक भन्नुपर्दाखेरि अहिले मोहना म्यामले भनेका कुरालाई 100% मैले समर्थन गर्दै वास्तवमा र नेता सरले भने जस्तो हामीले गर्दैछौँ। नेटवर्किङबाट पनि अब चाहिँ उ गर्ने चाहिँ होइन, अनलाइन बिजनेस पनि गर्ने कुराहरू गर्नु अत्यन्त राम्रो कुराहरू छ। तर सवाल कहाँ हो भने उही राजा त्रिभुवन काठमाडौँमा घुम्न हिँड्दाखेरि माग्नेलाई देखेर यसले दुध र भात पनि खान पाउँदैन कि क्या हो भने यस्ता कुरा गरेर हुँदैन। कुरा कहाँ हो भने कति मान्छेको नेटको त्यो एउटा त्यो अनलाइनको त्यो पहुँचमा छ होइन, र त्यसलाई पनि हामीले हेर्नु पर्यो। हाम्रो शैक्षिक स्तर के छ, हामी कुन तहमा छौँ। आज एउटा हाम्रो धरातललाई नहेरिकन एउटा हामीले आदर्शका कुराहरूलाई मात्रै राखेर हुँदैन। हामी र आवाजलाई इमान्दारपूर्वक सुनिनुपर्छ र सुन्नुहुन्छ भन्ने विश्वास लिउँ एउटा पाटो। अर्को पाटो चाहिँ उपभोक्ता अधिकार कर्मीहरूले वास्तवमा हामी इमान्दार भइराखेका छैनौँ। म भन्छु हामी उपभोक्ता अधिकार कर्मी पनि इमान्दार भएर प्रस्तुत हुनुपर्ने हो। हामी प्रस्तुत भइराखेका छैनौँ। हामी वाणिज्य विभागको ढोका चाडेर चाहिँ कार्यक्रम के दिन्छ भनेर चाहिँ कार्यक्रम लिन्छौँ, अनि कार्यक्रम दिएपछि त्यो नुन मुखमा परिसकेपछि विभागको डिजी साहबले यता जाउँ उता जाउँ भन्दा जाने नभए पाकी बग्यौता केही नगर्ने काम हामीबाट भइराखेको छ। अनि हामी भन्छौँ सर त्यहाँ त उजुर हालो, आफै उजुर हालो, अनि बजारमा जाउँ भनेर गयो, अनि धम्क्यायो, तर्साएका गुनाहरू पनि हाम्रा पनि छन्। त्यसमा म पनि पर्छु है, फेरि मैले कोही साथीलाई भन्न खोजेँ होइन, मैले समग्रमा हामी उपभोक्ता पनि इमान्दार हुन सक्यौँ। सरकार पनि इमान्दार ढङ्गले आफ्ना कानुनी व्यवस्थाहरूलाई सुनिश्चित गरेर कसको कति अधिकार हो, कहाँनिर डिमार्केसन गर्ने त्यो अधिकारको भन्ने कुरो गर्न सकिरहेको अवस्था छैन। जस्तो 5वटा तहका बजारहरू छ भने नेत्र सरले वाणिज्य विभागबाट कुन तहको व्यापारलाई चाहिँ हेर्ने, जबकि स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्पष्टसँगले खाद्यान्न, फलफुल, तरकारी, माछा मासु आदि चाहिँ स्थानीय तहको सरकारले हेर्ने भनेर किटान गरिएको छ। अब स्थानीय तह गए ठाउँमा नेत्र सर किन जानु पर्यो, वाणिज्य विभाग किन जानु पर्यो? कालीमाटीको तरकारीमा काठमाडौँ महानगरपालिका जाओस् न, त्यहाँको वडा अध्यक्ष जाओस्, उसको वडा अध्यक्ष हामीले जिम्मेवारी दिएको छ। प्रष्ट वडा अध्यक्षलाई तिम्रो वडाभित्रको चाहिँ उद्योग दर्ता गर, त्यसको चाहिँ व्यवस्था रेकर्ड राख, त्यसलाई चाहिँ त्यसको नियमनमा छ कि छैन त्यो हेर, त्यसको सागसब्जी फलफुल तरकारी तिम्रो खाद्यान्नको अवस्था के छ तिम्रो वार्डमा हेर भनेर भनिसकेपछि त्यो हेर्नु पर्यो। अब त्यसै गरी त्यो हेर्दाखेरि यदि दुई बिचमा चाहिँ जुन एउटा क्रय विक्रय भएको कुनै तलमाथि परेको छ भने अनि त्यसलाई माथि तलले हेरिदिनु पर्यो। नम्बर 1। नम्बर 2, प्रदेश संविधानको अनुसूची 7(2) प्रष्टसँगले प्रदेश बजार अनुगमन र सङ्घीय केन्द्रीय बजार अनुगमन समितिले समन्वय गरेर अनि कार्यक्रम बनाएर बजार अनुगमन गर्न जाने भनेको छ। अब समन्वय नै नगरिकन केन्द्रमा चाहिँ अनुगमन गयो, फेरि प्रदेश पनि गयो भने त्यो व्यवसायी पनि उसले पनि त लगानी गरेर त्यसपछि चाहिँ सेवा दिन पसेको, उसले मुनाफा खान्छ, उसको धर्म हो। तर उसलाई मुनाफामा नियन्त्रण गरेर 20% भन्दा बढी खान पाउँदैन, नियमहीन कानुन बमोजिम चल भनेर भन्ने हामी तहहरूको बिच समन्वय छ कि छैन? सङ्घ र प्रदेशले बजार अनुगमनका कार्यक्रमहरू कार्ययोजना बनाउँदा आज नेता सरले चाहिँ भनौँ न यो 18 गते भइसक्यो, हामीले कति समन्वय गरेर प्रदेश र केन्द्रले चाहिँ कार्यक्रम बनाउन सकिराखेका छौँ त? भोलि हामी बजारमा कुन ढङ्गले जाने? अब हाम्रा चाडबाडहरू सुरु भए, भोलिदेखि जनै पूर्णिमादेखि नै अस्ति नागपञ्चमीदेखि नै सुरु भयो। अब हामीलाई त्यो बजारमा आजभन्दा भोलि भाउ बढ्यो, किनभने अब त माग बढेर जान्छ, आपूर्ति घटिराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो माग र आपूर्तिको बिचमा जबसम्म सामञ्जस्यता हुँदैन तबसम्म हामी जति कराइराख्यो भने के हुन्छ भने अहिले मैले हजुरसँग भनिराखेको हुन्छु, हामीलाई म अघिको मार्ग पर्यो भनेर हजुरले मलाई सोधिरहनु भएको छ। भरे बेलुका चना बढेकै रहेछ, 20 रुपियाँ बढ्यो भने नि हजुरले घरमा नलगे खान पाइँदैन, मैले पनि लुसुक्क पऱ्यो पोको पारेन होइन, किन हुँदैन?
त्यो परिस्थितिलाई कसरी एनालाइसिस गरे, कसरी छिर्ने भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने हामी उपभोक्ता कर्मी लगायत सरकारी निकायको बिचमा समन्वय गरेर यो पाँचवटा तहलाई चाहिँ आफ्नो अधिकारको डिमार्केसन तोकेर त्यहाँ साँच्चै प्रभावकारी र नियमित अनुगमन गर्नु पर्यो। एक अर्को कुरो उजुरी गरेको भरमा मात्रै अनुगमन गर्ने कुरा पनि भएन। मैले उजुरी गर्ने अनुगमन अघि मोहना म्यामले भनिसक्नु भएको छ, वास्तवमा उजुरी गर्ने एउटा त नेपाली उपभोक्ता सचेतै छैन। उपभोक्तावादको सर्वमान्य सिद्धान्त के हो भन्दा उपभोक्ता आफै सचेत हुनुपर्छ। उपभोक्ता सचेत पार्ने जिम्मेवारी कसको भन्दा राज्यको र उत्पादकहरूको अर्थात् जिम्मेवारी पहिलो सरकारको हो। सरकारले उपभोक्तालाई सचेत तुल्याउनलाई के कति कार्यक्रमहरू ल्याउन सक्यो। अनि यो सचेतना कार्यक्रम कहाँ गर्यो? आज सचेतना कार्यक्रम म उपभोक्तावादी, मेरो संस्थाको एउटा पम्पबद्ध वाणिज्य विभागमा पेश गर्ने, वाणिज्य विभागले मलाई 1 लाख रुपियाँ दिने, अनि म गएर एउटा चिनेको जिल्लामा आफूलाई सहज हुने जिल्लाको सदरमुकाममा गएर 5 जना उपभोक्ता जो सचेत छन् तिनी सचेतता मात्रै राखेर गरेर आउने बजेट सक्ने। निश्चित रूपमा देखिएको उपभोक्तामा पनि सचेतता देखिएन, उनीहरू पनि जागृत भइसकेका छैनन्। कहाँ जानु पर्यो? मैले कहाँ जानु पर्यो भन्दा सचेतना कार्यक्रम लिएर जाऊ भने स्कुलको प्राङ्गणमा जाउँ, स्कुलको विद्यालयका प्राङ्गणमा जाउँ, सरकार सार्वजनिक स्थलहरूमा जाउँ, त्यहाँ गएर भेला गरौँ, त्यहाँका उपभोक्ताको गुनासो सुनौँ, त्यसपछि हामी भनौँ कि तिमीले यसो गर है, तिमी सचेत हौ भनेर भनौँ। कतै न कतै सचेतनाको कमी देखिएको छ। एकदमै छ, एकदम। मोहनाजी, जस्तै अब राष्ट्रिय मानव अधिकार आयोगकै कुरो गरौँ। अब राजनीतिक कुनै विषयवस्तु छ या सामाजिक विषयवस्तु छ भने तपाईँहरू चाहिँ एकदम छिटो चासो देखाउनुहुन्छ त्यसमा। अब लोकप्रियताको लागि होला कि के को लागि होला, यति ठुलो विषय नागरिकको खाद्य अधिकारको विषयलाई लिएर त्यति बोलेको मैले देखिनँ नि राष्ट्रिय मानव अधिकार आयोगले पनि। यो प्रश्नलाई अलिकति हाँसो लाग्यो मलाई सुरुमा। किन भन्दाखेरि आयोगले राजनीतिक अधिकारलाई मात्रै प्राथमिकतामा राख्छ, कहीँ मान्छे मारियो त्यो विषय मात्रै प्राथमिकता राख्छ भनेर जुन भन्नुभयो नि, त्यो अलिकति सत्य नहोला जस्तो लाग्यो। आयोगले मानव अधिकार आयोगले विशेष गरेर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारलाई पहिलो प्राथमिकतामा राखेको छ। विकासको अधिकार, उपभोक्ताको अधिकार, यी विषयहरू पहिलो प्राथमिकताको विषयमा विगत मलाई भन्नु पर्दाखेरि यो 71-72 देखि अझ धेरै भन्दा पनि हुन्छ यो विषयलाई आयोगले एउटा गाइडलाइन इस्यु गरेको छ। उपभोक्ता खाद्य अधिकार भनेर उपभोक्ताको अधिकारको विषयमा एउटा गाइडलाइन, खाद्य मात्रै होइन अरू विषयमा पनि। भर्खरै यो एउटा प्रतिवेदन देखाइदिन्छु म। यो चाहिँ हवाई यातायात गर्ने मान्छेहरूको अधिकारसँग विशेष गरेर जसरी हवाई दुर्गममा यात्रा गर्ने व्यक्तिहरू ठगिन्छन्, एउटा एयरलाइनको उसबाट ठगिन्छन्, त्यो विषयमा समेत आयोगले अध्ययन गरेर यो अहिले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। यसमा चाहिँ विशेष गरेर पर्यटन मन्त्रालयसँग बढी केन्द्रित छ र आयोगले रेगुलर मोनिटरिङ गरिरहेको छ। एउटा विषय नेपाल सरकारलाई हामीले अस्ति पत्राचार गरेका थियौँ, मलाई लाग्छ 20 देखि 22 दिन भयो होला, यो चिनीको विषयलाई लिएर। चिनीमा हामीले के प्राप्त गर्यौँ भन्दाखेरि 2 किसिमको फरक प्राप्त गर्यौँ। एउटाले चाहिँ यो चिनी खान मिल्नुहुने भन्ने, एउटाले चाहिँ यो खान मिल्दैन भनेर भन्ने। त्यो बिचको अहिलेसम्म जवाफ हामीले प्राप्त गर्न सकेका छैनौँ। चिनीमा चाहिँ यो एक किसिम ठुलै एउटा अवस्था हामीले प्राप्त गर्यौँ। डेट एक्सपायर भएको एउटा प्रतिवेदन प्राप्त गर्यौँ, अर्को प्रतिवेदनमा चाहिँ त्यो अर्कै किसिमको अवस्थाहरू प्राप्त गर्यौँ। अब हामी जवाफ कुर्दैछौँ, नेपाल सरकारको जवाफ आइपुगेको छैन। यो अवस्था कस्तो छ भन्दाखेरि उपभोक्ताको विषयलाई लिएर नेपाली उपभोक्तामा के पनि सचेतना छैन भन्दाखेरि छान्न पाउने उसको फन्डामेन्टल राइट हो भन्ने कुरा पनि छ। त्यति सामान्य सचेतना छैन। बजारमा जे उपलब्ध खान बाध्य छ, बाध्य छ र बजार अनियन्त्रित छ। 3-4वटा कारणले बजार अनियन्त्रित छ। हो, अनुगमन हुन्छ, क्यापिटलमा हुन्छ, विशेष गरेर राजधानी केन्द्रित अनुगमनहरू अहिले पनि भइरहेछ। ग्रामीण स्तरमा अनुगमन व्यापक रूपमा हुन सकेको छैन। प्रदेश कार्यालयहरू पनि अनुगमन हामीले गर्ने हो। जब उपभोक्ता ऐन आइसक्यो, स्थानीय स्तरको एक किसिमको स्थानीय स्तरलाई अधिकार दिएको थियो, सङ्घले जारी गरिदियो। अब त्यहाँनिर स्थानीय सरकार अहिले मुख फुलाएको अवस्था छ। नेत्रजी भरतपुर बसेर आउनुभयो, उहाँ प्रत्यक्ष संलग्न भएको कुरा उहाँलाई थाहा छ। तर अधिकांश स्थानीय सरकारहरू
यो ऐन चाहिँ हामीले जारी गर्नुपर्ने हो भनेर अहिले पनि गम्भीर हुन सक्नु भएको छैन, हामीले मोनिटरिङ गर्ने हो भनेर पनि गम्भीर हुन सक्नु भएको छैन। हाम्रो काम के हुन्छ भन्दाखेरि सङ्घले कतिपय कुराहरू स्थानीयलाई जवाफदेही बनाउनको लागि पनि उसलाई छोड्नुपर्ने आवश्यकता चाहिँ छ। उपभोक्ता अधिकार त्यही मध्येको एउटा हो जहाँ चाहिँ स्थानीय सरकार जबसम्म जवाफदेही हुँदैन तबसम्म न बजार नियन्त्रित हुन सक्छ, न उपभोक्ता सचेत हुन सक्छ, न सरकारले भने जस्तो संविधान बमोजिम उपभोक्ताको अधिकार सुनिश्चित हुन सक्छ। यो एकदमै महत्त्वपूर्ण विषय छ र मानव अधिकार आयोगले फेरि पनि निरन्तर रूपमा अहिलेकै यो कोरोना भइसकेपछि हामीले 3-4वटा क्षेत्रमा चाहिँ विशेष गरेर अनुगमन गर्यो। एउटा मेडिकल कोर्समा, त्यसपछि दोस्रो कुरो बजारको उपलब्धताको कुरालाई लिएर हामीले अनुगमन गर्यौँ र त्यसमा केही सुझावहरू पनि नेपाल सरकारलाई दियौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यातायातको विषयलाई लिएर एकदमै गम्भीर प्रश्नहरू आएको थिए, त्यसमा पनि हामीले अनुगमन गरेर सुझावहरू पनि दिएका छौँ। मेरो लेटेस्ट आफै संलग्न मिठाई व्यापारीहरूसँग मिठाईमा चाहिँ जुन किसिमको अखाद्य वस्तुहरू मिसाइन्छ म आफै संलग्न भएर अनुगमन गरेको थिएँ र सायद अब जसरी चाडपर्व नजिकैदैछ मिठाई सबैभन्दा डिमान्ड बढी हुन्छ, भलै त्यहाँ चाहिँ तरकारीको डिमान्ड घट्छ, मिठाईको डिमान्ड चाहिँ बढ्छ। मिठाई पसलहरूमा चाहिँ प्रयोग हुने कतिपय एकदमै केमिकल चाहिँ प्रत्यक्ष जीवनमा असर गर्छ, जसले मान्छेको मृत्यु हुन सक्छ, ब्रेन ह्यामरेज हुन सक्छ, त्यस्ता केमिकलहरू प्रयोग हुन्छन् र यसमा चाहिँ सायद अब नेपाल सरकारले ध्यान दिनुपर्ने आवश्यकता चाहिँ छ। नेत्रजी, अब यो एउटा आरोप लगातार आउँदैछ तपाईहरुमाथि लागिरहेको हुन्छ, यो मौसमी अनुगमन भनेर चाडबाडको बेला अनुगमन गरिहाल्ने, अरू बेला चाहिँ छोडिदिने, अनि त्यसले गर्दाखेरि बजार एकदमै अनियमितता, त्यो अनुगमनका कारण झन् बढी अनियमितता बढेर आउँछ। हामीले हाम्रो क्षमता अनुसार निरन्तर रूपमा नै अनुगमन गरेका छौँ। दिनदिनै हाम्रो चाहिँ त्यो अनुगमनको रिपोर्ट हाम्रो वेबसाइटमा पनि राख्छौँ, ट्विटर लगायत सञ्चार माध्यमबाट पनि सार्वजनिक गर्छौँ। हाम्रो अनुगमन लकडाउनको अवधिमा नि कुनै दिन पनि रोकिएको छैन। अब चाडबाड आउन लाग्यो, अब फेरि सक्रिय हुन त पर्छ नै, किनभने बढी कारोबार हुने बेलामा बढी अनुगमनलाई किन शङ्का गर्नुपर्ने छ र? बढी ट्रान्ज्याक्सन हुन्छ भने त्यति बेला जोखिम पनि बढी हुन सक्छ भन्ने कुरा ठिकै जस्तो लाग्छ। तर अरू बेला निष्क्रिय हुनु भएन भन्ने यहाँको विषय हो भने त्यो म स्वीकार छु, हामी सक्रिय हुनै पर्छ। अब हामी अहिले कृष्ण भण्डारीले पनि कुरा उठाउनु भएको छ, मोहना म्यामले भन्नुभएको छ, स्थानीय तह र प्रदेश तहसँग हामी सहकारी नगरी छैन। सचेतनाको लागि हामी विभागलाई बजेट अहिले छुट्याइएन, कोरोनाकै कारणले बजेट सानो भएर गयो। अब हामीले के सोच गराएका छौँ भने हाम्रो विज्ञता चाहिने तहसँग पनि हामी मिलेर जान सक्छौँ, अनि स्थानीय तहसँग मिलेर जान सक्छौँ र उहाँहरूलाई नै इम्पावर गर्ने हो। किनभने जनता त उयो हेर्नुहोस्, राज्य पो 3टा तह भयो, आखिर जनता उपभोक्ता भनेको उही नै भएको हुनाले हामी मिलेरै जाने हो। हामीले सक्दो छिटो केन्द्रीय बजार अनुगमन समितिको मिटिङ राखेर बैठक राखेर यो चाडबाड अगाडिको विषय र सारा अहिले उठेका सरकारहरूलाई कसरी सम्बोधन गर्ने, प्रदेशले कसरी गर्ने, स्थानीयले कसरी गर्ने, त्यसमा विभागले के रोल खेल्ने, त्यो कुरा हामीले चाहिँ व्यवस्थित गरेर अगाडि बढ्छौँ। अब सङ्घ, प्रदेश र स्थानीय तहको अभ्यासका सुरुवाती वर्षहरूमा छौँ। हामी एकदमै आदर्श रूपको कल्पना अहिले गर्न सक्दैनौँ, किनकि उहाँहरूले विकासकै व्यवस्थापन संयोजन गर्नको लागि भेइ भएको अवस्थामा उत्पादनसँगै अघि भने जस्तै बजारीकरण र मूल्य नियन्त्रणको विषय पनि उहाँहरूको चाहिँ भूमिकामा परेको छ। त्यसलाई सहजीकरण गर्ने भनेको चाहिँ सङ्घ अनि प्रदेशले हो, गर्दै जानुपर्छ। कसैले उदाहरणीय स्थानीयले पनि गरेको होला, त्यसलाई पनि हामी उदाहरणको रूपमा सोकेस गर्न सक्छौँ। र यसरी चाहिँ सँगसँगै मिलेर काम गर्यो भने यो काम त साझा हो भन्ने बुझाइ भयो भने अब सञ्चारकर्मी, अधिकार कर्मीहरूले पनि आफ्नो भूमिका सकारात्मक ढङ्गले निभाइदिनु भयो भने विभाग त हेर्नु सानो समूह छ। हामी सधैँ यहाँ भएका चाहिँ कर्मचारीलाई दीक्षित पनि गर्न चाहन्छौँ र मार्केटमा पठाउन चाहन्छौँ। मार्केटमा जाँदा उहाँहरूको पनि कम्प्लेन नआओस् र गल्ती भएकोलाई गल्ती देखाएर आइयोस्। यो विषय एकदमै महत्त्वका साथ हेरेका छौँ। यो बजारमा जाने टोलीको आधार संहिता हामीले फाइनल गरेका छौँ, बजार अनुगमनको कार्यविधि पनि फाइनल गरेका छौँ। अब त्यो हामीले चाहिँ प्रदेश तह र स्थानीय तहमा नै प्रयोग गर्ने गरी हामीले पठाइदिरहेका छौँ। मलाई लाग्छ यो बजारको सुधारको लागि बजारको तह अलिक न्यूनतम गरेर जाने
र यो मूल्य निर्धारण पद्धतिलाई चाहिँ अलि वैज्ञानिक बनाएर जाने विषयलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको एकदमै अन्तिममा आइसकेका छौँ। एकदम छोटोमा कृष्णजी उपभोक्ताहरूलाई के दिनुहुन्छ? म छोटोमा हजुर उपभोक्ता अधिकार कर्मीको नाताले म दुईटा कुरा गर्दछु। एउटा कुरा उपभोक्ता आफै सचेत हुनुहोस्, हुजुर गर्नु सिक्नुहोस् र आफूले लिने चिजको हामीले एउटा सचेत उपभोक्ताले मूल्य गुणस्तर तौलको विषयमा आफै संवेदनशील भएर छनौट गरेर आफ्नो अधिकारलाई प्रयोग गरेर सामान खरिद गर्नुहोस् एउटा। अर्को कुरो भनेको सरकारी निकायहरूले पनि अघि हजुरले भने जस्तै मौसमी अनुगमन गरेर होइन, यी सबै तहलाई हामीले जतिखेर यो उपभोक्ता संरक्षण यो ऐन बनायौँ त्योभन्दा अगाडि पनि स्थानीय सरकार सञ्चालन ऐन बनायौँ, त्यसमा पनि म सहभागी थिएँ र मैले यो नेपाल सरकारको विज्ञ सल्लाहकार भएर मैले यो स्थानीय बजार निर्देशिकाको नमुना निर्देशिकाको परामर्शदाता पनि म हो, मैले ड्राफ्ट गरेको थिएँ र त्यो स्वीकृत भएको हो। मैले थोरै अघि नेता सरले कुरा उठाउनु भएकोले मैले त्यो निवेदन गरेँ। हाम्रो सोच के थियो भने केन्द्रमा नेपाल भनेको काठमाडौँ मात्रै होइन, केन्द्रमा वाणिज्य विभागले गरेको अनुगमन चाहिँ 753 गाउँपालिका नगरपालिकामा पुग्न सक्दैन। त्यसकारण त्यहाँको वडा अध्यक्षसम्मलाई अधिकार दिएर बजारलाई वडाबाट सुधार्दै ल्याउनुपर्छ भन्ने सोचका साथ हिजो हामीले त्यो ऐन ड्राफ्ट गरेको हो। त्यही बमोजिमको निर्देशिका बनेको छ। त्यही बमोजिम वाणिज्य विभागले कुनै पनि सङ्कोच नराखी म गर्न सक्छु भनेपछि म समान कारको अधिकृतले पनि गर्न सक्छ भन्ने विश्वासको साथ बाउ मरेमा अंश त छोराले दुवा खेलेर सक्दैन, त्यसकारण छोरालाई जिम्मेवारी दिनुपर्छ भने जस्तै वाणिज्य विभागले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई प्रदेशका घरेलुका कार्य प्रमुखहरूलाई जबसम्म यो निरीक्षण अधिकृत पोख्दैन तबसम्म बजार अनुगमन चाहिँ प्रभावकारी ढङ्गले हुन सक्दैन। कानुनी व्यवधान छ। अघि मोहना म्यामले पनि भन्नुभएको छ कि हामी पावर डिसेन्ट्रलाइज गर्न नसकेको कारणले आजसम्म दुःख पाइराखेका छौँ। अब हामीले यो केन्द्रीय सोचलाई बिस्तारै गर्दै जानुपर्छ हजुर भन्ने। छोटोमा सरकारलाई के सुझाव दिनुहुन्छ र उपभोक्तालाई चाहिँ के सुझाव दिनुहुन्छ? मलाई लाग्छ सबैजना वक्ताले पूर्व नै भनिसक्नुभयो। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भन्दा उपभोक्ता सचेत हुनुपर्छ र सजग हुनुपर्छ र सरकारको एउटा जवाफदेहिता र जिम्मेवारी कहाँनिर आउँछ भन्दाखेरि उपभोक्ताको विषयमा चाहिँ उपभोक्तालाई नै इन्करेज गर्नुपर्छ, उत्साही उसैलाई बनाउनुपर्छ। हेर्नु, सरकारका नियम कानुनहरू यदि प्रभावकारी रूपमा लागू गराउने हो र जनता पनि सँगसँगै उसको कर्तव्यमा पनि हामीले अगाडि बढाउने हो भने सरकारले जनतालाई उत्साही बनाउनु पर्छ। तपाईहरूले कहाँ गलत देख्नु भएको छ उपभोक्ताको विषयसँग जोडिएर तपाईँ उजुरी गर्नुहोस्। तपाईँलाई हामीले दण्डित गर्ने होइन, तपाईँलाई पुरस्कृत गर्छौँ भन्ने किसिमको सूचना हामीले सम्प्रेषण गर्नुपर्छ र उपभोक्ताले छान्न पाउनुपर्छ भन्ने कुरा जब मासमा जान्छ नि, जब आम मान्छेले बुझ्छ छान्ने अधिकार उपभोक्ता हो। मूल्य तोक्ने, मूल्य निर्धारण गर्ने, दण्डित गर्ने, बजार नियन्त्रित गर्ने यो सरकारको काम हो। उपभोक्ताले छान्न पाउनुपर्छ, त्यो उसको मौलिक हक हो भन्ने कुरा चाहिँ बताउनुपर्छ। अनि मात्रै हामीले उपभोक्ता अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छौँ। नेत्रजी एकदम छोटोमा जुन अहिले यो बजारमा एकदमै छोटोमै भन्छु, टु द पोइन्ट। 1137 भनेको पैसा नलाग्ने फोन नम्बर हो। हामीले गुनासो गर्न चाहिँ 1137 डायल गर्न सक्छौँ। सबै उपभोक्ताहरूलाई अनुरोध गर्न चाहे। दोस्रो भनेको चाहिँ अनुगमनमा संयुक्त पहल नै चाहिन्छ। राज्यका 3 तहले यसलाई महत्त्व दिनुपर्छ। यसमा विभागले सहजीकरण समन्वय गर्न तयार छ। तेस्रो भनेको यति बेला लकडाउनको चाहिँ हाम्रो यो लामो समयपछि धेरै म्याद गुज्रेका चिजहरू बजारमा पाइन सक्छन्। त्यो हामीले सदुपयोग गर्नु भएन, त्यसलाई फिर्ता गर्नुपर्ने हुन्छ। उत्पादक वा वितरकले त्यो फिर्ता लिनुपर्ने हुन्छ। यो विषय हामीले व्यवसायहरूलाई अनुरोध गर्छौँ र व्यवसायहरूले पनि आफ्नो आचार संहिता अनुसार चल्नुभयो भने हामी आएर कारबाही गर्ने रहर छैन। अलि व्यवस्थित र मर्यादित भएर अगाडि बढौँ। मूलत यो व्यक्तिको मौलिक हक पनि भएको हुनाले उपभोक्ताको हकलाई सबैले अलिकति सम्मान गरेर अगाडि बढौँ भन्न चाहन्छु। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण मञ्चका महानिर्देशक नेत्रप्रसाद सुवेदी, राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मोहना अन्सारी र उपभोक्ता जागरण अभियानका अभियन्ता कृष्णप्रसाद भण्डारी मार्सेली। हामी छलफल गर्दैथ्यौँ बजार भाव आकाशिदा आम नागरिकको दैनिकीमा परेको प्रभावका विषयमा। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।